नमस्कार ज्यू हजुर म त एज एन इन्डिभिजुअल नै बात गर्नुपर्छ अहिले त किनभने पार्टीदेखि बाहिर छु म होइन हाम्रो भन्दा मेरो त मेरो मात्रै भन्न सक्छु म हाम्रो भन्न सक्दिनँ होइन अनि अरू अन्य पार्टीहरूको आफ्नो होला नीति होइन तर म त जिटिए विरोधी व्यक्ति हुँ जिटिए हामीले दुई दुईपल्ट जलाएको व्यवस्था होइन अनि जिटिएको बदलीमा त्योभन्दा ठुलो सकेभर अलग राज्य ल्याउनुपर्छ हामीले भनेर जिटिए जलाइएको हो तर नरेशत्तापूर्ण कुरो के छ भने भाजपाले पनि आफ्नो पक्षबाट खासै केही गर्न सकेन जस्तो प्रकारले भाषामाथि हामीले आस्था राखेका थियौँ तृणमूल सरकारले राज्य सरकारले त खासै चासो देखाएको पनि थिएन देखाउने पनि छैन जिटिए चल्यो भने उहाँहरूको लागि ठिक हो अनि त्यस कारणले गर्दा मलाई जिटिए इलेक्सनमा साह्रै चासो छैन तर मलाई डर कहाँ छ भने जिटिए इलेक्सनमा चासो नराख्दा यदि कुनै गलत राजनीतिक शक्ति होइन भ्रष्टाचारी राजनीतिक शक्ति चाहिँ फेरि जिटिएमा स्थापित भयो भने समाजको हाल बच्चे बत्तर हुँदै तल्लो स्तरमा पुग्छ भन्ने डर चाहिँ मलाई थाहा छ किनभने मलाई एउटा कुरोमा म एकदम विश्वस्त छु कमजोर समाजले राजनीतिक सङ्घर्ष गर्न सक्दैन अनि समाजलाई कमजोर गराउने सबैभन्दा ठुलो तत्त्व भनेको भ्रष्टाचार हो अनि यो भ्रष्टाचारलाई बढावा दिने राजनीतिक दलहरू जिटिएमा स्थापित नहोस् भन्ने मेरो इच्छा आकाङ्क्षा छ अब हेरौँ जनताको निर्णय छ म चाहिँ जनतालाई अपिल नै गर्न चाहन्छु भ्रष्टाचारी अनुहारहरूलाई चाहिँ उहाँहरूले जिटिएमा नपठाउन् भन्ने मेरो विचार छ हेर्नुहोस् मैले पार्टीबाट राजीनामा दिएको यही नीतिगत विभेदले गर्दा हो होइन जनताले खुल्ला स्पष्ट रूपमा मैले किन राजीनामा दिएँ के कारणले दिएँ कुन चिज मिलेको थिएन भन्ने विषयमा त स्पष्टै भइसक्यो अब उहाँले सङ्गठनको अध्यक्ष हुनुहुन्छ अध्यक्षले नै गएर भागो प्रमुखको चुनाव प्रचारमा साथ दिनुहुँदैछ भने मलाई के लाग्छ भने अब भागो प्रमुख यस्तो राजनीतिक दल जुन राजनीतिक दल त्यो व्यक्तिको अगुवाईमा छ जुन व्यक्तिले 2017 आन्दोलन तुहाएकै होइन अनि त्यो ठिकै छ 2017 आन्दोलनमा विमल गुरुङ विस्थापित हुँदाखेरि उहाँहरूले के सम्झेर बुझेर शान्तिको लागि पहाडमा ल्यायो पहाडमा ल्याइसकेपछि जुन चाहिँ गलत तरिकाले फेरि काम गर्न थालियो भ्रष्टाचारलाई बढावा दिने काम भयो गलत तरिकाले शिक्षक नियुक्ति गराएर हाम्रो शिक्षा व्यवस्था धराशायी गर्ने काम भयो त्यति मात्र नभएर श्रमिक वर्गको विरुद्धमा नीतिहरू बनाइयो टी टुरिज्म जस्तो घातक कानुनहरू पारित हुँदाखेरि चुइँसम्म बोलिएन कमाने आमाहरूको बाबाहरूको बोनसलाई दुई टुक्रा बनाए जसको कार्यकालमा कोभिडको पैसा उठाएर हिनामिना गरियो अनि यो सब चिज हुँदाहुँदै शर्माजी गएर समर्थन जनाउनुहुन्छ नि त्यो उहाँको बौद्धिकताको कुरो हो त्यो त जनताले प्रतिक्रिया दिन्छ अब इलेक्सनमा जनताले निर्णय गर्छ को के कस्तो कुनलाई कुन ठाउँमा कसलाई कुन ठाउँमा राख्नु पर्ने भन्ने विषय जनताले निर्णय गर्छ म व्यक्तिले धेरै आलोचना गरेको सही हुँदैन त्यो त व्यक्तिको दुश्मनी निकालेको जस्तो मात्रै हुन्छ मिडियाको अगाडि जनताले निर्णय गरौँ यो विषयमा म पार्टीबाट बाहिरिएँ होइन शर्माजी अहिले पनि बिजिएसपीको अध्यक्ष हुनुहुन्छ सबै बागडोर शर्माजीको हातमा छ अध्यक्ष हुनुको नाताले पार्टीलाई सङ्गठनलाई कसरी बढाउने सङ्गठनको नीति कसरी निर्धारण गर्ने सङ्गठनलाई कुन दिशातिर लाने सङ्गठनको जुन चाहिँ आइडियोलोजी छ त्यसलाई कसरी जनता समक्ष ल्याउने त्यो सबै एसपी शर्माको जिम्मेवारी हो त्यो मेरो जिम्मेवारी होइन अनि यो प्रश्न मलाई लाग्छ उहाँलाई सोद्धाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मैले खासै यो प्रश्नको जवाब दिनु उचित होइन जस्तो लाग्छ यो सबै अब शर्मा एसपी शर्माजीको काँधमा छ हामीले है पहिलादेखिको सुन्दै आएको पिपिएस पिपिएस भन्दै हजुर हजुर अब भाजपाले पनि तृणमूलले पनि भन्दै थियो होइन तर त्यो त कतैबाट हामीले आएको देख्नु सकिनौँ यसो हेर्नुहोस् ममता ब्यानर्जीले जब म पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भन्नुभयो चुनावी माहौलमा आएर
घोषणा गर्नुभयो, अहिले मुख्यमन्त्री हुनुहुन्छ पश्चिम बङ्गाल राज्यको, ममता ब्यानर्जीले पनि घोषणा गर्दाखेरि उसको हातमा पिपिएसको खेत्र तयार थिएन, ऊ आफै पनि तयार थिएन, त्यो त्यसै घोषणा मात्रै गरेको, किनभने हामी घोषणाले मात्र खुसी हुन्छौँ भन्ने कुरो चाहिँ मोदीको गोर्खाको सपना मेरा सपनाले नै के भन्छ स्पष्ट पारिहाल्छ। अनि ममता ब्यानर्जीले पनि आफ्नो हातमा कुनै चिज तयार नगरिकन, आफू मेन्टली तयार नभइकन, आफूलाई केही थाहा नभइकन म पनि गरिदिन्छु भनेर त्यसै क्याजुअल्ली भाषणमा भनिदियो, अनि हामीले ए पिपिएस त्यसरी पनि दिने रहेछ भन्न थाल्यौँ। अनि बादमा आएर ममता ब्यानर्जीसँग केही थिएन भन्ने कुरो फेरि एकपल्ट स्पष्ट भयो, जब ममता ब्यानर्जीले आएर खरसाङको प्रशासनिक बैठकमा त्यहाँ उपस्थित उहाँको फलोअर अथवा राजनीति उहाँसँग सम्बन्धित राजनीतिक दलहरूलाई लु पिपिएस बनाएर देऊ भन्नुभयो, मतलब उहाँसँग चाहिँ पिपिएस बनिएको थिएन, त्यसै घोषणा गर्नुभएको थियो। अब भाजपाको भाजपालाई भन् भन्दा पनि भन्दैन पिपिएस के हो भनेर, होइन? अनि भाजपाले घोषणा पत्रमा लेखेको पिपिएस अनि त्यो पिपिएसमा भोट हाल्नु लगाउने गठबन्धन, गठबन्धनलाई पनि पिपिएसको मतलब थाहा छैन। एक पक्षको गठबन्धनले भन्छ भन्नै हुँदैन, त्यो पिपिएस दुश्मन लाग्छ भन्छ, जनताको लागि तयार गरेको पिपिएस जनतालाई भन्नु हुँदैन भन्छ। अनि यो सबै चिज दिग्भ्रमित पार्ने, एउटा इलेक्सनदेखि अर्को इलेक्सनमा कसरी जनतालाई टार्ने, कसरी अल्झाउने, यो रणनीति मात्रै हो। जबसम्म हामी जहाँनिर अलग राज्यको माग गर्दैछौँ त्यो क्षेत्रको जनताले दरिलो खुट्टा टेकेर दरिलो नेतालाई हामी अगाडि अग्रसर गराउँदैनौँ, तबसम्म पिपिएस त के हामीलाई एक रुपियाँ पनि सरकारले दिँदैन। अनि अब त्यो पिपिएस अलग व्यवस्था संवैधानिक व्यवस्था त बडा ठुलो कुरो हो, तपाईँले सोच्नुहोस् कुन नेता अहिलेको परिस्थितिमा जनताले पुरा भर गर्नु लायकको छ, जनताले भर गर्नु लायकको एउटा नेता नहुँदा नै, दुईवटा नेता एउटा राजनीतिक दल नहुँदा नै यो छरपष्ट छ जनता पनि, यो पो हो कि त्यो पो हो कि यो पो नेता हो कि राम्रो भनेर जनता पनि अहिले के भन्नु ट्रायल पिरियडमै छ, कुन नेता ठिक रहेछ भनेर छामछाम छुमछुम अन्धकारमा पार्ने कुरा नै हुँदैछ। त्यस कारणले गर्दा यो पिपिएसको पनि धेर सपना नसजाउँदा हुन्छ। जबसम्म हामीले दरिलो खुट्टा टेकेर माग राख्दैनौँ, होइन, कसैको भर नपरि राज्य नै केन्द्रको भर नपरि हामी अघि बढ्दैनौँ, तबसम्म हाम्रो बोलीको केही महत्त्व नै रहँदैन। होइन, यस्तो हो, नीतिगत मतभेद भनेको एकैपल्टमा हुँदैन, कता कता सानो सानो नीतिगत मतभेद चलि नै रहन्थ्यो, त्यो सबै चिजहरूमा हामी एक एक ठाउँमा आएर आपसी समझदारीमा आएर काम गर्न सक्ने माहौल थियो, त्यतिको नीतिगत मतभेद सानोतिनो थियो। तर यो धेरै ठुलो नीतिगत मतभेद भइसकेपछि हामी एक मञ्चमा आउने कुरा आएन। अनि मेरो पनि उहाँकै जस्तो यो योजना होइन, कसैको मञ्चमा गएर फेरि अब भाषण दिइहाल्ने, छिट्टैभन्दा छिट्टै जनताले बिर्सिन्छ कि भनेर मिडियामा आएको आएको गर्नु मन गर्ने, के भन्छ कसैको पक्षमा बोल्नै पर्ने, विरोधमा बोल्नै पर्ने, यो यस्तो मन बनाएको छैन, किनभने यो सब चिज गरेर त अलग राज्य कहाँ हुन्छ त, हुँदैन नि, न त यो सब चिज गरेर अलग राज्य हुन्छ, न त यो सब चिज गरेर जनताको बुनियादी खाँचोहरू समस्याहरू समाधान हुन्छ, यो सब चिज गरेर एकजना व्यक्ति म अथवा अरू कोही मिडियाको एउटा आइकन हुनसक्छ, मिडियामा छाइबस्ने एकजना व्यक्तित्व हुनसक्छ, तर समाजले खोजेको त्यो होइन, समाजले खोजेको एउटा दरिलो नेता हो जस्तो लाग्छ। अनि नेता मिडियामा बोलेर मात्रै हुन्छ, मञ्चमा उभिँदा मात्रै नेता हुन्छ भन्ने छैन। धेरैजनाले अब कारणहरू सोध्नुको निम्ति तपाईँले जस्तो नै अघिल्लो के छ तपाईँको इच्छा चाहना भनेर सोध्नुको निम्ति गर्नुभयो, तर हाम्रोमा आइदिनुहोस् भनेर त कसैले पनि त्यसरी भन्नुभएको छैन। तपाईँको अघिल्लो इच्छाहरू के छ भनेर अलिकति जानकारी लिनुभयो, मैले तपाईँलाई अहिले जे भन्छु त्यही भनेको छु उहाँहरूलाई पनि, मैले अहिले खासै त्यसरी माइन्ड बनाएको छुइनँ, किनभने यसरी हठात राजनीतिक निर्णय लिनु साह्रै सही लागेन मलाई। प्रत्यक्ष राजनीतिमा आएको 2-3 वर्ष भयो, हठात निर्णय लिनु भनेको अलिकति राजनीतिमा भुलै भन्छु म, धेरै मतलब त्यो मैले अहिलेसम्म सिकेको राजनीतिले
मैले जानेको कुरो चाहिँ साह्रै हठात गरेर कुनै राजनीतिक निर्णय लिनु हुँदैन जस्तो मलाई लाग्यो। अनि त्यसरी हठात गरेर राजनीतिक निर्णय लिँदिनँ, म हेर्छु बुझ्छु। तर जुन जनआकाङ्क्षाको लागि मैले मरिमेटेर सबै चिजलाई पछाडि छोडेर अगाडि आएको छु, म त्यो जनआकाङ्क्षा पछाडि कुद्नु चाहिँ छोड्दिनँ। होइन यस्तो हुन्छ, कुनै पनि पार्टीले तपाईँ हाम्रोमा आइदिनुहोस् न, उहाँहरूले त्यो त उहाँहरूको भनाइ हो नि, मैले के सोच्छु त्यो म्याटर गर्छ होइन। कुनै पनि राजनीतिक दलमा संलग्न हुँदा मेरो जुन चाहिँ राजनीतिक मर्यादा छ, मेरो राजनीतिक संस्कार छ, त्यसको कति सम्मान हुन्छ त्यहाँ होइन, त्यो चिज हेरिन्छ। अनि त्यो चिज हेरिसकेपछि मात्र निर्णय हुन्छ। अनि त्योभन्दा मेरो राजनीतिक मर्यादाभन्दा ठुलो कुरो चाहिँ जनआकाङ्क्षा जुन जसको पछाडि म हिँडेर जुन जनआकाङ्क्षालाई पछ्याउँदै म यतिको मतलब ठाउँमा आइपुगेको छु, तपाईँहरूको समक्ष मिडियाको समक्ष आएर बोल्ने भइसकेको छु भनेदेखि त्यो जनआकाङ्क्षालाई कति टेवा पुग्छ त्यो ठाउँमा आएर, 5 साल लाग्छ, 10 साल लाग्छ, 15 साल लाग्छ, त्यो सब चिज हेरविचार गरेर निर्णय लिने हो। तर अहिलेसम्म त्यस्तो खासै कुराहरू मेरो अगाडि आएको छैन। उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षले कहाँ रिजाइन दिने, उहाँ बिजेएसपीमै हुनुहुन्छ। बिजेएसपीको अध्यक्षले बिजेएसपीको पक्षबाट भएको प्रमालाई सायद समर्थन गरेको होला यो चुनावमा, अब त्यो उहाँको निर्णय हो, पार्टीको निर्णय हो। भएको प्रमा सपोर्ट छैन, त्यो सिधा स्ट्रेट कुरो, सपोर्ट छैन। आन्दोलन तुहाउने गरिब जनताले खडा गरेको, छातीमा तातो गोली खाएर खडा गरेको आन्दोलनको छातीमा टेकेर सत्ताको पाण्डव नाच्ने नेताहरूको पक्षमा म कहिले पनि उभिएको हुँदिनँ, पहिलो कुरो। दोस्रो कुरो, सत्ता पाइसकेर पनि भाइ भतिजावाद, यहाँको शिक्षा व्यवस्थालाई, त्यसै पनि कमजोर शिक्षा व्यवस्थालाई धराशयी गर्नको निम्ति भाइ भतिजावाद चलाउने, क्याडरवाद चलाउने, 100 डेजसम्ममा क्याडरवाद चलाउने, यो प्रकारको राजनीतिक संस्कार बोक्ने नेता अनि राजनीतिक दललाई चाहिँ म जीवनभर समर्थन चाहिँ दिन्छु जस्तो मलाई पटक्कै लाग्दैन। केही कन्फ्युजन छैन, मैले त नीतिगत यही नीतिगत विभेदहरू भएर नै पार्टी छोडेको। उहाँ जानुभयो, पार्टीको अध्यक्ष जानुभयो, त्यो त उहाँको पार्टीको जिम्मेवारी लिएर गएको व्यक्तिले म यो गर्छु भनेर निर्णय लिइसकेपछि उहाँ पार्टीभित्र बस्ने अहिले जो पनि हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया दिनुपर्ने हो, रोक्ने हो, नरोक्ने हो, जाने हो, नजाने, त्यो निर्णय उहाँहरूको हातमा हुने कुरो हो। अब त यो मेरो विषय चासोको विषय होइन जस्तो लाग्छ। हेर्नुहोस्, जिटिएले त हामीले जुन एक्सपेक्टेसन गर्छौँ, हामी जस्तो तरिकाले हाम्रो समाज पछाडिएको छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होइन, आधारभूत संरचनामादेखि संरचनादेखिको लिएर शिक्षा व्यवस्था, स्वास्थ्य सेवादेखिको लिएर अन्य अन्य विभिन्न विषयहरूमा जुन तरिकाले हामी पछाडिएको छौँ, त्यो सबै चिज जिटिएले सम्बोधन गर्न सक्दैन। त्यसको निम्ति अलिक धेरै ठुलो एउटा चिजको खाँचो पर्छ होइन, यो जिटिएमा सत्तामा बस्ने मात्रै नभएर राज्य अनि केन्द्रको पनि सहयोगको खाँचो पर्छ। अब केन्द्र र राज्यको कस्तो सहयोग रहन्छ त्यो भविष्यको कुरो हो, तर जिटिएले मात्रै यो सब चिजहरू सम्बोधनमा राख्न सक्दैन। केही हदसम्म आंशिक रूपमा यो चिजहरू समाधान गर्नको निम्ति यदि जिटिएमा स्वतन्त्र राजनीतिक शक्ति अनि एउटा निश्चल र सरल विचार भएको व्यक्तिहरू जिटिएको चेयरमा स्थापित भयो भने, जसले जनसेवाको भावना साँच्चै नै साँचो रूपमा जनसेवाको भावना राख्छ, त्यस्ता व्यक्तिहरू स्थापित हुन सके भने मलाई लाग्छ जिटिएबाट आंशिक रूपमा यो जुन क्षेत्रमा हामी पछौटे भएको छ ती क्षेत्र त्यो पछौटेपनलाई हामीले आंशिक रूपमा सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। बाँकी पुरापुरी हामीले जिटिएलाई सबै कुरो समाधान गर्छ भन्नु त त्यो भूल हो। म जिटिएको चुनावलाई बयकट गर्ने मैले सोचेको छु,
तर यदि अब अहिलेसम्म मलाई को मेरो समष्टिबाट के हो मलाई थाहा छैन, यदि मैले सोचेको जस्तै होइन, जसले जनभावनाको कदर गर्छ, जनसमस्या र जनगुनासोलाई सम्मान गर्छ अनि त्यसको समाधान गर्न सक्ने क्षमता राख्छ, त्यस्तो प्रार्थीहरू मैले देखेँ भने निश्चय नै म भोट गर्नेछु जिटिएमा। तर त्यो प्रार्थी मैले त्यस्तो प्रकारले देख्नु पर्यो, मैले चिनाजाना पनि भएको छैन, देखेको पनि छुइनँ। मैले राजनीति म आइसकेको छु होइन, सानैदेखिको झेल्दै जुझ्दै आएको समस्याहरू छ, त्यो समस्याहरूले एउटा प्रगाढ गहिरो छाप छोडेको छ मनमा, मानसपटलमा, अनि त्यसले भन्छ त्यस्तो त्यो त्यो समस्याहरूको जति पनि चिजहरू झेल भोगाईहरू छ, त्यो भोगाईहरूले भन्छ अलग राज्य यसको समाधान रहेछ भनेर मैले मतलब एउटा अनुभूति गरेको छु, अनि म त्यसकै लागि निरन्तर गर्छु, मेरो राजनीतिक जीवन अगाडि बढाउँछु। अनि कुनै राजनीतिक दल भन्दाखेरि जुन राजनीतिक दलमा त्यो क्षमता त्यो दक्षता देख्छु त्यो राजनीतिक दलमा अभियसली म निश्चय नै त्यो राजनीतिक दलमा जानेछु अनि काम गर्नेछु, अनि मेरो त्यही हुन्छ, जुन बाटो भएर अलग राज्यसम्म पुग्ने सम्भावनाहरू देख्छु म त्यही बाटो नै हिँड्नेछु, अनि अब अरू कुरा त भविष्यले बताउला। हजुर एकदम हजुर हजुर एकदम एकदम ज्यू ज्यू धेरै धेरै धन्यवाद।